संसदमा विचाराधीन नागरिकता विधेयकको भविष्य र त्यसमाथिको विवादले ल्याएको तरङ्गभन्दा अगाडि जन्मका आधारमा नागरिकता लिएका नागरिकका सन्तानलाई वंशजको नागरिकता बाँड्ने वा नबाँड्ने भन्ने विषयमा देखिएको विवाद बुझौँ। यस विषयमा अदालतले एक महिनामा 4 आदेश दिइसकेको छ। यसले विषयको संवेदनशीलता र सरकारमाथिको दबाब मापन गर्न सङ्केत पनि दिन्छ। त्यसैले सुरुमा जन्मका आधारमा नागरिकता लिएका नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने वा नदिने विषयका घटनाक्रम हेरौँ। 1. नागरिकता विधेयक 9 महिनादेखि संसदमा थाँतिरहेका बेला चैत 19 गते गृह मन्त्रालयले परिपत्र पठाएर सबै जिल्ला प्रशासन कार्यालयलाई आदेश दियो। जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानलाई वंशजको नागरिकता दिनु। 2. यो विषयले कानुनी विवादको रूप लियो र अदालत पुग्यो। चैत्र 26 गते सर्वोच्च अदालतका न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासबाट अन्तरिम आदेश आयो। गृहको परिपत्र अनुसार सुरु भएको नागरिकता वितरण दिन रोक्नु। 3. 1 सातापछि वैशाख 3 गते सर्वोच्चको अर्को आदेश आयो। न्यायाधीशहरू हरिकृष्ण कार्की र बम कुमार श्रेष्ठको संयुक्त इजलासले गृहको परिपत्र अनुसारका नागरिकता वितरण कायम राख्नु। फेरि नागरिकता बाँड्न थालियो। 4. न्यायाधीशहरू कार्की र श्रेष्ठको संयुक्त इजलासबाट आदेश आएको 6 दिनपछि सर्वोच्चबाट अर्को एक मुद्दामा नयाँ आदेश आयो। न्यायाधीश प्रकाशमान सिंह राउतको वैशाख 9 गतेको एकल इजलासले तत्कालीन सरकारले बाँडेको नागरिकतामाथि गम्भीर ध्यानाकर्षण देखायो र 2058 साल साउन 8 गते नै रद्द भइसकेका नागरिकता खारेज भए कि भएनन् र तिनका सन्तानलाई वंशजको नागरिकता दिएको छ कि छैन। 5. सरकारसँग माग गरेको अभिलेख दिन नसकेपछि वैशाख 13 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले 2054 सालमा वितरण गरी अदालतले अमान्य ठहर गरेका नागरिकताका आधारमा वंशजको नागरिकता दिनुलाई अवैध ठान्यो। चैत्र 19 गतेको गृह मन्त्रालयको परिपत्रदेखि वैशाख 13 गतेको सर्वोच्चको आदेशसम्म आइपुग्दा नागरिकताको विवाद थप पेचिलो हुँदै गएको देखिन्छ। यसले कार्यपालिका र न्यायपालिका बीचको तनावतर्फ पनि सङ्केत गर्छ। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम निकाय सर्वोच्च अदालत नै हो। सर्वोच्च अदालतले कानुन र संविधानको जुन व्याख्या गर्छ त्यो सबैले मान्नुपर्छ। कहिलेकाहीँ त्यस्ता व्याख्याहरू गलत पनि हुनसक्छन्। गलत भयो भने गलत भन्न पाइन्छ, तर मान्नु चाहिँ पर्छ पक्कै। त्यसलाई सच्याउनको लागि कानुनमा सुधार गर्नुपर्ला, संविधानमा सुधार गर्नुपर्ला, तर सर्वोच्च अदालतले गरेको निर्णय र आदेश मान्दिन भन्न पाइँदैन। त्यसैले सरकारले आफूले गरेका निर्णयहरू सर्वोच्च अदालतले उल्टायो भन्दैमा कार्यपालिका र न्यायपालिकाको बिचमा या व्यवस्थापिका र न्यायपालिकाको बिचमा एउटा युद्ध नै हुन्छ या एउटाले अर्कोलाई हस्तक्षेप नै गर्छन् भन्न मिल्दैन। न्यायपालिकाको अधिकार क्षेत्र के हो भने संविधान र कानुनको व्याख्या गर्ने, त्यो व्याख्यालाई सबैले मान्छ। त्यसो त सरकारमाथि नागरिकताको विषयमा कानुनी रूपमा दबाब परेको अहिले मात्र होइन, विगतमा पनि सरकारमाथि यस्तो दबाब थियो। उता गृहमन्त्री रामबहादुर थापा भने अदालतको आदेशभन्दा बाहिर गएर सरकारले काम गर्न नसक्ने बताउनुहुन्छ। सर्वोच्च अदालतको यो जुन नागरिकता सम्बन्धी प्रश्न यो 58 साल यो 54 सालतिरको कुरा हो र 58 सालमा सर्वोच्च अदालतले यो नागरिकता सम्बन्धी केही फैसला दिएको थियो र यो बारेमा गृह मन्त्रालयको स्पष्ट धारणा के छ भने त्यसमा गृह मन्त्रालयले अदालतका आदेशअनुसार नै काम गरेको छ। नागरिकता विधेयक र सरकारी परिपत्रलाई लिएर सरकारमाथि दबाब बढ्नु र विवाद अदालतमा केन्द्रित हुनुले स्वच्छ न्याय सम्पादनमा विश्वास गर्नेहरूको मनमा भरोसा बढाए पनि विचाराधीन मुद्दाहरूमा राजनीतिक र नागरिक समाजको सक्रियताले भने राष्ट्रिय मुद्दामा सचेत समूहको निरन्तर खबरदारीलाई देखाउँछ। सरोज थापाको रिपोर्ट।